हेलो एभ्रिवान, नमस्ते एन्ड गुड मर्निङ। आज पनि मैले एउटा नयाँ ब्लग लिएर आएको छु गाइजलाई। हेर्नुहोस् है त, यस्तो कुकिङ गर्दैछु, चिकन कुकिङ। पहिला अस्ति नै मैले मैले कुकिङ गरेको थिएँ नि, फेरि यस्तो हो कि यस्तो दुःख थियो कि एकदम पोलेको थियो होइन। दुःख मतलब मलाई यस्तो जलेको थियो, पोलेको थियो है। अनि त्यही भएर चाहिँ मेरो बुढाले चाहिँ अहिले यस्तो चाहिँ चुला बनाएर ल्याइदिनु भएको छ गाइज। ल हेर्नुहोस्, मैले एउटा लार्ज चिकन लिएको छु। अनि पहिला चाहिँ मैले मसिनो सानो सानो थियो कि 3वटा चिकन ल्याएको थियो, तर 3वटामा 2वटा मैले बनाएको थिएँ। यो चाहिँ लार्ज चिकन हो, ठुलो। मैले धोएर यो मसलाहरू रेडी गरिराखेको छु यसरी है। अनि त्यसपछि मैले चाहिँ यसलाई काट्न सुरु गरेँ। मलाई चाहिँ मैले नै पिस बनाउनु पर्ने हुन्छ, अरूले बनाएको त्यति मन पनि पर्दैन। मलाई ठिक्कको पिस बनाउनु पर्ने हुन्छ हैन। अनि यसरी मैले स्किन निकाल्दैछु गाइज। यसरी स्किन निकालेपछि त्यो नेपालमा त खाइन्थ्यो, तर यो स्किन यहाँ चाहिँ हामी खाँदैन नि त। आजभोलि घिन लाग्छ, खाँदैनौँ। अब यसमा रोग पनि हुन्छ भन्छन् हैन। मैले यसलाई छोटो पिस गरेर बलमा राखेँ। अनि यति भयो गाइज। अब मेरो तयारी हुँदैछ। अनि यो 2वटा सानो सानो प्याज, 2वटा टमाटर, यो चाहिँ लसुनको पात, अनि अदुवा र लसुन यो, अनि त्यसपछि यो मिक्स मसला छ, यो चाहिँ धनिया हो गाइज। मैले यो रेडी गरेँ। त्यसपछि मैले यसमा चाहिँ यो छ नि चाइनिज प्यान, अनि चाइनिज प्यानमा मैले तेल राखेँ। मलाई चाहिँ जे मन लाग्यो त्यही गर्नु मन लाग्ने कि। मलाई चाहिँ बाहिर यसरी पकाएर खान धेरै मजा लाग्ने। फेरि युकेको वेदर पनि त धेरै जाडो पनि छ। मैले प्याज राखेको छु गाइस, 2वटा ठिक्कको प्याज चाहिँ मैले यसरी फ्राई गरेँ। अनि यो प्याज चाहिँ अलिकति ब्राउन हुनुपर्छ। चलाएर ब्राउन भयो। अनि त्यसपछि मैले यसमा चाहिँ ब्राउन बनाएपछि मैले मासुलाई चाहिँ यसरी राख्दैछु। अति तातो भइरहेको थियो कि, आगो पनि कति धेरै त्यो बलेको नि, धेरै बलेको क्या। त्यो टिनको भित्र त यो चिसो दाउरा पनि अति बोल्दो रहेछ क्या, तातेर चाहिँ। सबै मिक्स गरेको छु गाइज, आधी चम्चा चाहिँ यो सबै मिक्स गरेको छु। धनिया पाउडर, जिरा पाउडर, अनि यो के बेसार, सबै नुन, सबै आफूलाई चाहिने जति चाहिँ यसरी मैले मिक्स गरेँ, बिस्तारै चलाएँ। त्यसपछि अलिकति कलर आउँदैछ, यसरी होइन। अनि तातो चाहिँ अति भएको थियो यसरी आगोले पोल्दो रहेछ पोल्न त। त्यो पहिलाको जस्तो चाहिँ अप्ठ्यारो चाहिँ थिएन। यसमा चाहिँ धेरै सजिलो, चेयरमा बसेर पकाउन पाउने। बाबु फेरि यति चकचक छ नि, उसलाई आगो पुगेको त देख्नै नहुने क्या। अनि ऊ पनि मलाई हेल्प गर्छ क्या, दाउरा राखिदिने है। अनि फेरि मैले अदुवा लसुन पनि पेस्ट पनि मैले यसरी मिक्स गरेँ। झनै एकदम क्या बास्ना पनि कस्तो राम्रो आइराखेको थियो। अनि त्यसपछि यसलाई बिस्तारै चलाएँ, ड्राई भयो अलिअलि। यसरी मैले पकाएँ, कलर पनि अर्कै चेन्ज भइरहेको थियो। अनि यहाँको हेर्नु न, क्लाउड कस्तो के यस्तो हुन्छ क्या यहाँको वेदर चाहिँ, थाहै हुँदैन युकेलाई। हेर्नुहोस् त। अनि त्यसपछि फेरि मैले चाहिँ यसलाई टमाटो पनि मिक्स गरेँ, 2वटा, अनि बिस्तारै चलाएँ। अनि त्यसपछि त्यहाँबाट अलिअलि पानी छोड्छ नि त, पानीहरू बिस्तारै निस्किँदै थियो, पाक्दै थियो गाइज। अनि त्यसपछि यो चाहिँ लसुनको पात फेरि एड गरेँ मैले। मलाई चाहिँ कस्तो रमाइलो लाग्ने क्या यसरी पकाउनलाई, साह्रै मनपर्ने। बाहिर म सानो छँदाखेरि बाहिर हामी गाउँमा चाहिँ हामीले यसरी चाहिँ चुलढुङ्गा लगाएर चाहिँ हामी खाजा खान्थ्यौँ क्या।
पिकनिक खान्थ्यौँ। अनि यसलाई छोपेर बिस्तारै आगो लाएँ। धेरै आगो लायो भने पनि जल्छ भनेर चाहिँ बिस्तारै आगो लाएर पकाएर मैले त्यस्तै 5 मिनट छोपेर फेरि निकालेर चलाउँदैछु गाइस। बेलुकी हुँदै थियो, जाडो नि थियो। अनि त्यसपछि बच्चाहरू पनि सबै हेर्दै थिए कि मेरो पछाडि बसेर मम्मीले के पकाउँदैछ भनेर। उनीहरूलाई पनि रमाइलो लाग्छ मैले बाहिर आगो यसरी फुक्दाखेरि चाहिँ है। एउटा छोरी थियो, छोरी आएको थियो कि दाइको छोरी थियो, दाइको छोरी भिडियो बनाउँदैछ कि यता बसेर। अनि त्यसपछि चाहिँ यिनीहरूलाई ग्रेभी लास्टै मनपर्ने नि त, अनि मैले ग्रेभी मिक्स गरेँ। अब तयार हुँदैछ गाइस, हेर्नुहोस्। अनि त्यसपछि लास्टमा मैले धनियाँ एड गरेँ। मेरो छोरो चाहिँ यतापट्टि चकचक गर्दैछ गाइस। अब कुखुराको मासु सुप पनि तयार भयो। सुप यो ग्रेभी सुप होइन, ग्रेभी चाहिँ तयार भयो। आगो पनि बिस्तारै कम गरेँ। त्यसपछि रेडी भयो गाइस। अनि अब हामी चाख्दैछौँ गाइस। अब पछि अर्को पनि भ्लग लिएर आउँदैछु। यो चाहिँ छोटो मिठो थियो गाइस। कस्तो लाग्यो मेरो चिकन भनिदिनु होला है त गाइस। बाई बाई। अब अर्को भ्लगमा भेटौँला।